www.cinemaxtvnepal.com. चलचित्रको दुनियाँमा प्रवेश गर्ने रुचि एउटा इन्ट्रेस्ट पहिलादेखि थियो सर होइन. त्यसमाथि एडिसनल के भयो भन्दाखेरि यो मुभीमा चाहिँ ज्योतिष शास्त्रको एउटा स्टोरी बेसलाइनलाई पक्रिएको छ यसले. त्यही भएर मेरो अनुमान के छ भन्दाखेरि अहिलेसम्म ज्योतिष सानो पर्दामा आइरहेको थियो, ज्योतिष शास्त्र सानो पर्दामा आइरहेको थियो, र यो मुभीले ज्योतिष शास्त्रको कुरालाई ठुलो पर्दामा ल्याउँछ. एउटा एउटा रिभोल्युसन हुन्छ एस्ट्रोलोजीमा पनि, र त्यो सँगसँगै मुभी भनिसके पछाडि एक्सन, इमोसन, रोमान्स, कमेडीको चिजहरू, यो फ्लेभर्सहरू सँगसँगै छ. म इन्ट्रेस्टेड हुनुको पछाडिको कारण चाहिँ मैले आफैले लेखेको स्टोरी अनि त्यसमाथि चाहिँ एस्ट्रोलोजीसँग पनि रिलेटेड भएको कारणले गर्दाखेरि म मोर इन्ट्रेस्टेड भएर गरिहालेँ. हो ज्योतिष शास्त्रप्रति अलरेडी केही जनमानसमा विश्वास त छ नै, र त्योभन्दा पनि केही जनमानसमा चाहिँ ज्योतिष शास्त्रलाई लिएर धेरै खालको कुराकानीहरू छन्, चर्चा उपचर्चाहरू, फेकहरू, राइटहरू, सबै चिजहरू छन्. यो हेरिसक्दाखेरि एउटा अथेन्टिक हो यो सब्जेक्ट भन्ने पनि एउटा जनमानसमा एउटा फिलिङ चाहिँ आउँछ. माया बस्ने कुराहरू विभिन्न कारणले गर्दा बस्नुभएको छ. तपाईँको टेलरमा हेर्दा माया बस्ने कुराहरू तपाईँले अर्कै तरिकाले बुझाउनु खोज्नु भएको छ. खास कसरी हो, के हो तरिका चाहिँ? यस्तो खास हामीले अभिमन्यु दाई, हामी सबैजना स्क्रिप्ट राइटर दाईहरू, हामी सबैजना बसेर लेखेको हो त्यो. जस्तो कि मान्छेसँग, कुनै मान्छेसँग अट्र्याक्सन हुनुको पछाडिको रिजनहरू धेरै हामीले देखिरहेको हुन्छौँ. जस्तो कि ब्युटिफुल केटी देखेपछि एउटा अट्र्याक्सन हुने भयो होइन, अर्को चाहिँ केटीको प्रेजेन्टेसनबाट अट्र्याक्ट हुने भयो मान्छेहरू. अनि यहाँनिर चाहिँ त्यो मुभीको पार्टमा कस्तो कन्टेक्स्ट छ भन्दाखेरि, केटीलाई फर्स्ट टाइम देखिरहेको छ केटाले, र फर्स्ट टाइममै प्रपोज गर्नुपर्नेछ, र त्यो प्रपोज गरिसके पछाडि त्यो प्रपोज गर्ने चिजबाट भोलि केटी भेट हुन्छ कि हुन्न त्यो पनि थाहा छैन होइन, थाहा छैन होइन. अनि प्रपोज गर्नुपर्नेछ, र त्यो प्रपोज गर्ने स्टाइल केटीलाई मन परोस्, र त्यसबाट केटा इन्टेलिजेन्ट छ भन्ने पनि बुझियोस्, केटा पढे लेखेको हो भन्ने पनि बुझियोस्, त्यो प्रपोज गरेको स्टाइल केटीलाई स्ट्राइक पनि गरिरहोस्, र नयाँ स्टाइलले प्रपोज गरोस् भन्ने तरिकाले त्यो साउन्ड इज अ कम्बिनेसन अफ आवाज मात्रै सुन्छन्, फेस देख्छ, फेस देखिसकेपछि यो फेसको तारिफ बहुत धेरै मान्छेले गर्छन् मुभीहरूमा, धेरै हिरोहरूले गर्छन्, अनि त्यस पछाडि कोमल मन, हार्ट, सफ्टनेसको तारिफ धेरै गर्छन्, साउन्डबाट तारिफ गरेका छ. साउन्ड इज अ कम्बिनेसन अफ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी इज अ कम्बिनेसन अफ भाइब्रेसन, भाइब्रेसन इज अ कम्बिनेसन अफ रेडिएसन. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो भन्ने खालको यो छ. किनकि साउन्डको थ्रुबाट एउटा प्रपोज गर्ने नयाँ स्टाइल. डाक्टरलाई प्रश्न, तपाईँले देख्ने हिरो कस्तो कस्तो हो, हिरो कस्तो हुनुपर्छ डाइरेक्टरको नजरमा? हरियर अधिकारी जस्तो हुनुपर्छ मेरो जुन शुभलभको लागि, जुन शुभलभको जुन क्यारेक्टर छ त्यसमा ठ्याक्क हरियर अधिकारी जस्तो हुनुपर्ने भए हुनाले उहाँले लिएको हो. तर जनमानस, आम दर्शकले बुझ्ने भाषाअनुसार उसलाई उसले हेर्ने कुरामा चाहिँ हिरो अलिकति खाइलाग्दो, अलिकति हाइट भएको त्यस्तो खालको हुनुपर्ने हो नि होइन? हेर्दा त हिरो लाग्दैन नि कहीँ कतै, होइन? त्यो त यस्तो क्यारेक्टरमा डिपेन्ड गर्छ होइन. हिरो भनेको जो मेन क्यारेक्टर छ, जसले त्यो मेन क्यारेक्टर निभाउँछ त्यो नै हिरो हो होइन. त्यसको लागि अब मैले भने नि कसैमा चाहिँ एकदम बडी बिल्डिङ गर्ने मान्छे चाहिएला, कसैमा हरियरजी जस्तो चाहिन्छ, त्यो स्टोरीमा डिपेन्ड गर्छ कि कस्तो मान्छे चाहिँ हिरो लाग्छ भनेर. मेरो स्टोरीमा चाहिँ सायद तपाईँले भन्नुभएको जस्तो मान्छे राखे भए चाहिँ अलिकति राम्रो लाग्थेन होला कि, मतलब त्यो कार्टुन टाइप लाग्थ्यो होला. त्यसमा चाहिँ उहाँ जस्तै हिरो चाहिन्छ, त्यो भएर उहाँलाई लिएको हो. अनि के भनिरहेका छन् शुभलको टेलर रिलिज पश्चात निर्देशकले सुनेको प्रतिक्रिया? मैले त सुनेको 99% एकदमै राम्रो सुनिरहेको छु. जस्तो सोचेका थियौँ हामीले, तपाईँले भन्नुभएको जस्तै आम मान्छेको त्यस्तै थियो सोचाइ, अब हाइट कम छ, फिगर सानो छ, किन हिरो लिएको भन्ने कुरा पनि
अलिअलि नआएको होइन आएको थियो अनि मैले भने फिल्म हेरेपछि थाहा हुन्छ किन लिइरहेको छु मैले भनेर धेरैजनासँग कतिजनासँग त च्यालेन्जिङै टाइपको कुराहरू पनि भएको थियो त्यहाँ उहाँहरूले चाहिँ अहिले के भन्नुभएको छ भने तपाईँले भन्नुभएको कुरा ठिकै हो रहेछ त्यो बाहिर देख्नभन्दा फिल्ममा त एकदम राम्रो देखिएको छ गीतमा पनि ट्रेलरमा पनि एक्सन गर्दा पनि मतलब राम्रो देखिरहेछ र जुन डाइलग डेलिभरी उहाँले गर्नुभएको छ यो मुभीमा त्यो सबै हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा ठिकै हो रहेछ अब कुरा त फिल्म हेरेपछि थाहा होला ट्रेलरमा चाहिँ उहाँहरू चित्त बुझाउनु भएको छ राम्रो लागिरहेछ उहाँहरूले जे पहिला सोच्नु भएको थियो त्योभन्दा हामी अलि गलत रहेछौँ सोचाइ गलत रहेछ भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको छ के यसरी गर्नुभएको छ तपाईँले यो फिल्मसम्म आइपुग्दा किनभने बिचमा तपाईँले गरेको फिल्म एउटा रिलिज पनि भएन हजुर त्यसको साथका कुराहरू अब शुभलाभ गर्नु होइन रिलिज नभए त मैले फिल्मै बनाइनँ त्यही भएर रिलिजै भएन मैले बनाएको फिल्म चाहिँ फर्स्टमा बनाएको रिलिज भएको हो बिचमा चाहिँ त्यो ग्याप म बाहिरतिर थिएँ होइन मैले ग्यापै गरेको हो त्यो हुनाले फिल्म रिलिज भएन भन्ने त कुरा भएन कुनै बनाएर चाहिँ रोकेको फिल्म छैन मेरो म लामो टाइमपछि यो कमब्याक गरेको हो होइन त्यो बिचमा इन्डस्ट्री कुराहरू के सिक्दै हुनुहुन्थ्यो कि आफ्नै काम होइन म अब सिकी पनि रहेको थिएँ होइन यसमा इन्ट्रेस्ट थियो होइन मुभी चाहिँ मेरो हबी जस्तै हो तर एउटा मुभी गर्नलाई एक वर्ष पुरा टाइम चाहिने मेरो त्यो पुरा टाइम नभएको हुनाले म आफ्नै काममा लाग्दा लाग्दै पनि यो मुभी लाइनसँग चाहिँ म एसोसिएट भइरहेको थिएँ इन्डाइरेक्ट अनि अब अलिकति यो टाइममा राम्रो स्टोरी आयो अनि अलिकति टाइम पनि मिलाएर गरौँ भनेर गरेको हो होइन त्यो हुनाले यसमा त म सन्तुष्ट छु राम्रो भइरहेछ जस्तो बनिरहेछ मुभी म त्यसमा चाहिँ एकदम सन्तुष्ट छु र तपाईँले भन्नुभयो गीतको ट्रेलरको सबै चिजबाट चाहिँ राम्रो कमेन्ट्सहरू आइरहेको छ त्यो हुनाले म एकदमै सन्तुष्ट छु हजुर चाहिँ यो फिल्मको नामाकरणदेखि सुसाइडदेखि सम्पूर्ण कुराहरूमा चाहिँ एस्ट्रोलोजी ज्योतिषशास्त्रलाई नै ध्यानमा राखेर अगाडि बढ्नु भएको छ सम्भवतः रिलिजसम्म कुरा पनि होला यस्तो छ हेर्नुहोस् है कतिपय टेक्निकल कुराहरू चाहिँ हामीले मैले यो राख्नुहोस् यति बेला रिलिज गर्नुहोस् यो बेलामा पोस्टर लन्च गरौँ यो बेलामा गरौँ भनेर भन्न नमिल्ने हुँदो रहेछ किन भन्दाखेरि टेक्निकल्ली थुप्रै चिजहरू हुँदो रहेछ त्यो हजुर सबैजनालाई थाहा छ होइन मेरो डेटमा काम हुन सक्दैन टेक्निकल्ली तर मिलाउन सक्ने चिजहरू चाहिँ हामीले कोअर्डिनेट गरेर मिलाएकै मिल्नेसम्म त्यही भएर सुटिङ स्मुथली सकियो होइन स्मुथली हाम्रो कामहरू अगाडि बढी पनि रहेछ टाइमली हामी अगाडि बढिरहेछौँ र जुन रिलिज डेट छ हाम्रो त्यही डेटमै हामी एक्ज्याक्टली त्यही डेटमा आउँछौँ विदाउट एनी डिस्टर्बेन्स हाम्रो काम राम्रोसँग भयो कुनै पनि बाधा आएन सुटिङमा मान्छेहरूको एक्सिडेन्ट हुन्छ विभिन्न खालको दुर्घटनाहरू हुन्छ विभिन्न चिजहरू हुन्छ नेगेटिभिटी हुन्छ अझ फर्स्ट टाइम मान्छेले मुभी बनाउँदाखेरि फाइनेन्सियली क्राइसिस हुन्छ विभिन्न खालको तनावहरू सिचुएसन्सहरू छ त्यही भएर हाम्रो मुभी एउटा गाइडलाइन्स हामीले एस्ट्रोलोजीलाई ब्याकमा राखेर ज्योतिषशास्त्र त मैले पनि अझै नै पढ्दैछु कम्प्लिट त भइसकेको छैन जति सिक्दै गयो त्यति हुँदै जान्छ मैले जानेको चिजहरू उहाँहरूलाई भन्दाखेरि र हामीले त्यसलाई फलो गर्दाखेरि हामीलाई अहिलेसम्मको डेटमा फाइदै भएको छ जस्तो लाग्छ मलाई कृष्णजी के सुनेर के देखेर यो फिल्ममा चाहिँ पुग्नुभयो उहाँहरूको अफरलाई तपाईँ स्वीकार्नु भयो मलाई चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मेरो क्यारेक्टर एकदमै मन परेर होइन एकदमै आफ्नो क्यारेक्टर स्ट्रङ लागेर प्लस मेरो मुभीको हुन्छ नि कन्टेन्ट चाहिँ एकदमै अरू मुभीभन्दा एकदमै डिफ्रेन्ट थियो त्यो रिजनले गर्दाखेरि चाहिँ मैले यो मुभी घुमाउनु हुँदैन जस्तो फिल भयो त्यो रिजनले गर्दाखेरि नै मैले पर्सनली चाहिँ चिन्दिनँ थिएँ उहाँलाई बट मैले उहाँलाई टिभीहरूमा चाहिँ देखिरहेको थिएँ सँगै काम गर्दाको कुराहरू केही हुँदैन छैन यस्तो भविष्य हेरिदिनुहोस् भन्ने खालको कुराहरू केही हुन्थ्यो हुँदैन सुटिङको दौरानमा त्यस्तो सुटिङको उसमा चाहिँ हुँदैन थियो होइन सुटिङ टाइममा चाहिँ हुँदैन थियो बट यहाँ उहाँले मेरो चिना चाहिँ हेर्नु भएको छ त्यो चिनाको आधारमा के छ तपाईँको फ्युचर के छ इन्डस्ट्रीमा यो फिल्म पछि अरू फिल्ममा पनि फेरि हिरोइनकै रूपमा हामी हेर्न पाउँछौँ पाउँदैन के भन्नुभएको छ अरिजीले अरिजीले अब मुभीकै रिगार्डिङ चाहिँ भन्नुभएको छैन होइन अब अरू अरू कुराहरू चाहिँ भन्नुभएको छ मैले पनि सोधेको छैन अब मुभीमा नै कस्तो हुन्छ भनेर चाहिँ सोधेको छैन बिकज मैले आफूले पनि कन्टिन्युटी दिनुपर्छ नि त अब राम्रो हुन्छ भनेर मात्रै मैले आफ्नो साइडबाट केही पनि एफोर्ट दिनु भने त फोर्स राम्रो त हुँदैन नि त सो त्यो चाहिँ ममा डिपेन्ड गर्ने कुरा हो कि सो त्यो रिजनले गर्दाखेरि उहाँले पनि केही भन्नुभएको छैन मैले पनि सोधेको छैन
हजुरले यति व्यस्त हुनुहुन्छ तपाईँसँग समक्ष पुग्नका लागि आम व्यक्तिहरूलाई उहाँहरू एकदमै गेट लिएर बस्नु भएको छ, तर तपाईँ आफ्ना सम्पूर्ण कामहरूलाई थाँती राखेर हिरो बनेर फिल्ममा देखिरहनु भएको छ, आफ्नो केही काम इष्ट पनि भइरहेको होला। फिल्म सफल भयो ठिक छ, भोलि अरू काम पनि हुन जाला। फिल्मको सफलता र असफलताले तपाईँको यो अहिलेको ज्योतिष करियरलाई केही डिस्टर्बेन्स हुन्छ भोलिको दिनमा? केही पनि डिस्टर्बेन्स हुँदैन जस्तो लाग्छ मलाई। मेरो पर्सनल एनालाइसिसमा चाहिँ केही पनि डिस्टर्बेन्स हुँदैन। यही चिज मैले 5 वर्ष अगाडि गरेको भए डिस्टर्बेन्स हुन्थ्यो, अथवा 10 वर्ष अगाडि गरेको भए डिस्टर्बेन्स हुन्थ्यो। किन भन्दाखेरि मेरो जति पनि अफिसमा आउने चिना देखाउने मान्छेहरू हुनुहुन्छ, मैले उहाँहरूलाई नभन्दै उहाँहरूले मलाई भन्नुहुन्छ कि मुभी गर्नुभएको रहेछ तपाईँले, हामी हेर्न जान्छौँ है मुभी, है ज्योतिषसँग रिलेटेड पनि छ अरे ज्योतिषको रे तपाईँको रोल, होइन हामी हेर्न जान्छौँ मुभी। अनि मैले फिल गरेको कुरा के भन्दाखेरि, जस्तै कि उहाँहरूको पनि छोराछोरी छन् होइन, उहाँहरू पनि एउटा करियरमा हुनुहुन्छ, उहाँहरूले पनि अर्को करियर सिफ्ट गर्दाखेरि उहाँहरूको ड्याडी मम्मी बुवा आमा, अहिले हाम्रो बुवा आमा, मेरै बुवा आमा, उहाँको बुवा आमा, हामी जस्तै कि उहाँ सबैजनामा एउटा के खालको चेन्ज आएको छ भन्दाखेरि, मान्छेले भर्सिटालिटी हुनुपर्छ, धेरै चिजमा हात हाल्न सक्नुपर्छ अनि सफल हुन्छ भन्ने यो चिजलाई बुझ्ने भइसक्नु भएको छ सबैजनाहरू, र हामीले अप्सन पाएछौँ किनकि हामीसँग टेक्नोलोजी छ, हामीले 10 दिन लगाएर पठाउनु पर्दैन चिठी, हामीले एउटा मोबाइलमा टेक्स्ट गरे पनि पुग्छ, त्यो टाइम हामीले अर्को काममा स्पेन्ड गऱ्यौँ भने राम्रो हुन्छ। एउटा काम मान्छेले गरिरहेछ भने अर्को काम त्यसको बिग्रिन्छ र अर्को काममा त्यो अनसक्सेस हुन्छ, अर्को कामको नलेज त्यसको गायब भयो भन्ने चिज चाहिँ होइन। अनि अर्को कुरा, एस्ट्रोलोजी चाहिँ मेरो कुनै पनि प्रोडक्ट होइन, जस्तै कि कुनै पनि बिस्किट अथवा कुनै पनि केक होइन जुन चाहिँ मैले 10 दिन काम गरेन भने त्यो कुहिने, यो सर्भिस ओरिएन्टेड बिजनेस हो, सेवा। यसमा म जति घुम्दै जान्छु, जति मैले बुझ्दै जान्छु, जति माहौल क्रिएट हुँदै जान्छ, त्यति मैले मान्छेको बारेमा अझै एनालाइसिस गरेर प्रेडिक्सन गर्न सक्ने क्यापेसिटी ममा डेभलप हुन्छ। त्यही भएर अब सिक्ने क्रम हो, नलेजको क्रम हो, बढ्दै जान्छ सबै चिजमा, यसले मेरो एस्ट्रोलोजीको फिल्डलाई कुनै पनि असर पार्छ। तपाईँको आफ्नो वास्तविक जीवनसँग पनि भनौँ न, तपाईँ एज अ एस्ट्रोलोजीकै रूपमा ज्योतिषकै रूपमा देख्नु भएको छ, फर्दर अब यो पछि कुनै अर्को प्रोजेक्ट गर्नु पऱ्यो भने हरियरलाई कस्तो भूमिकामा देख्न सक्छ सरकार? त्यो त थाहा नै छैन अब किन भन्दाखेरि, अब म भोलिको दिनमा चाहिँ यसरी पनि अगाडि बढ्छु सधैँ एउटै खालको भूमिका त नहोला। अब अभियसली मेरो शरीरलाई, मेरो हाइटलाई होइन, बाहुबली जस्तो फिल्म पनि खेल्न सकिन्न, स्पाइडरम्यान जस्तो पनि सकिन्न होइन, मेरो शरीरलाई, मेरो नेचरलाई, मेरो चिजहरूलाई होइन, ममा केही चिजहरू मान्छेहरूले मन पराइदिनु भयो र त्यसलाई इलाबोरेट गरेर केही एउटा बन्छ भने, र त्यसले फेरि जस्तै कि कुनै पनि कन्ट्रीलाई, पोलिटिक्सलाई, अथवा कुनै पनि एउटा सब्जेक्टलाई अथवा कुनै पनि चिजलाई सँगसँगै जोड्छ भने हामी गर्न अगाडि बढ्न सक्छौँ। यो भनिदिनुहोस् न, चलचित्र भन्ने बित्तिकै आम जनमानसमा चाहिँ मनोरञ्जनको अपेक्षा हुन्छ, इन्टरटेनमेन्ट के छ हस्तो बेला भएको मान्छेहरूले चाहिँ ज्योतिषशास्त्रको प्रचारबाजी मात्र देख्ने हो कि मनोरञ्जन कम महसुस हुने हो कि, त्यो मनोरञ्जनले चाहिँ कति ध्यान दिनु भएको छ, सिनेमामा मनोरञ्जन कति पाउँछ? ट्रेलरबारे क्लियर छ एउटा कुरा, सुत्दा नि स्टेटसको राति सुत्दाखेरि मुटु चल्न छोड्यो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ, फन्नी क्यारेक्टर्सहरू छन् मुभीमा होइन, त्यही भएर मुभीको हाफसम्म एकदमै इन्टरटेनिङ छ, मुभीको हाफ पछाडि पनि एकदमै इन्टरटेनिङ छ। जस यस्तो खालको प्रेजेन्टेसन गरिदिनु भएको छ सरले मुभीमा कि त्यो थाहा नै हुँदैन, स्टोरी स्ट्रङ भइरहेछ, कमेडी पनि भइरहेछ, बिचमा सस्पेन्स पनि छ, ब्याक एन्ड थ्रो फ्ल्यासब्याक, फेरि रिकभरी छ, एक्सन छ, सबै एउटा प्याकेज अप एन्ड डाउन, अप्स एन्ड डाउन छ, अनि इन्टरटेनिङ छ मुभी। जस्तै हामीले अस्ति डब गर्दाखेरि पनि केही पार्टहरू हेरेको थियौँ मुभीको, हामीलाई बोर लागेन, जस्तै कि फर्स्ट टाइम काम गर्दाखेरि अब आफ्नो चिज मलाई मन नपर्ला, उहाँलाई आफ्नो चिज मन पर्ला, मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मैले मेरो आवाज मन पर्दैन, देखिएको मलाई मन पर्दैन होइन, तर सरहरूले चाहिँ राम्रो छ भनेर भन्नुभएको छ, र हेर्दाखेरि चाहिँ जस इन्टरटेनिङ फिल भएको छ, र कुनै पनि त्यो डाइरेक्ट ज्योतिषको प्रचार प्रसार अथवा चाहिँ कमेडी मात्रै अथवा त्यो छैन, सबैलाई एउटा लेभलमा मिलाइया छ। कस्तो तपाईँको दुईजना नयाँ कलाकारहरू पनि केही नयाँ कलाकारहरू हुनुहुन्छ होला, उहाँहरूलाई काम गराउँदा कतिको गाह्रो थियो, किनभने उहाँहरूलाई नयाँ फिल्ड थियो, कस्तो रह्यो अनुभव? हाम्रो दुईजना डेब्यु गर्दै हुनुहुन्छ, दुईजना होइन यसमा त 3 जना डेब्यु गर्दै हुनुहुन्छ। हाम्रो एकजना सानो तर मिठो कमेडी क्यारेक्टरमा हाम्रो स्टेजमा एकदमै पपुलर हुनुभएको राजा राजेन्द्र, उहाँको पनि डेब्यु मुभी हो, अनि हाम्रो हरियरजी र क्रिस्टिनको हो। उहाँहरूसँग काम गर्दा 1-2 दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो हो कि नयाँसँग काम गर्दा
गाह्रै हुँदो रहेछ कि जस्तो चाहिँ फिल भएको थियो. तर तेस्रो चौथो दिनबाट त्यस्तो फिल भएन कि मैले नयाँ आर्टिस्टहरूसँग काम गरिरहेको छु भनेर. उहाँहरू तिन चार दिनमै एकदमै फर्ममा आइहाल्नुभयो. काम गर्नु त्यस्तो गाह्रो भएन. अरूहरू त एकदमै अब राजा रामदाई हुनुहुन्थ्यो, रविन्द्र झा हुनुहुन्थ्यो, हाम्रो प्रदीप बास्तोला, त्यसपछि हाम्रो अनुज, त्यसले गर्दाखेरि अरू सबै पुरानो क्यारेक्टर हो, तिनजना हो नयाँ भनेको. तर उहाँहरूले पनि त्यो सुटिङको तेस्रो दिन चौथो दिनबाट चाहिँ खासै फिल गर्नु परेन. हामीले राम्रोसँग प्रोफेसनल आर्टिस्टहरूसँग काम गरे जस्तै गरेर काम गऱ्यौँ र पर्फर्मेन्स पनि मैले जति एक्सपेक्ट गरेको थिएँ नयाँ मान्छे भनेर एउटा अलिकति त्यो मार्जिन राखेको जस्तो हुन्छ नि यतिसम्म भन्ने, त्योभन्दा पनि माथि चाहिँ खुलेर उहाँहरूले एक्टिङ गर्नुभएको छ. त्यो हुनाले म त एकदमै सन्तुष्ट छु. र अघि एकजना सर साथीले सोध्नु भएको थियो, मतलब यो ज्योतिषलाई मात्रै अगाडि ल्याए हो कि, ज्योतिषको मात्रै प्रचार गरे हो कि, इन्टरटेनमेन्ट के छ भन्ने कुरा गर्नुभएको थियो. यसमा इन्टरटेनमेन्ट यति छ कि तपाईँ सुरुमा छिरेदेखि निस्किने बेलासम्म चाहिँ इन्टरटेनमेन्ट फुल इन्टरटेनमेन्ट छ र सस्पेन्स पनि छ. होइन, एउटा मुभी हेर्न जाने दर्शकलाई जति जे चाहिने हो नि खुराक, त्यो खुराक पूर्ण छ. त्यसमा एक्सन पनि छ, गीत छ, सबै एकदमै यो इन्टरटेनिङ गर्न सकिन्छ यो मुभीबाट. एकदमै सबै चिजहरू चाहिँ यसमा मिक्स छ. त्यो ज्योतिषको प्रचार गरे भन्ने चाहिँ त्यो होइन कि, एउटा क्यारेक्टर जो उसको चाहिँ पेसा एउटा ज्योतिष छ, त्यो एउटा ज्योतिषको लाइफमा चाहिँ के चिजहरू घट्छ त्यो सम्पूर्ण भएको हुनाले यो एकदमै फुल इन्टरटेनिङ मुभी नै हो. तपाईँको अध्ययनले के भन्छ, शुभ लग्न कतिको सफल हुन्छ वा हुँदैन सबै कुराहरू क्यालकुलेसन गर्दाखेरि? यस्तो अब एस्ट्रोलोजीले खास यही हुन्छ भनेर चाहिँ भन्दैन होइन मेरो अध्ययनले चाहिँ. होइन, तर जस्तै कि हामीले हाम्रो चिजहरू पनि राम्रो हुनु पऱ्यो ज्योतिषीले त्यो राम्रो हुन्छ भनेर राम्रो भइहाल्ने भन्ने हुन्छ. त्यो चिजहरू प्रडक्टहरू राम्रो हुनु पऱ्यो, मान्छेको माझ पुग्न पऱ्यो ती चिजहरू. ती चिजहरू हाम्रो सबै चिजहरू मान्छेको माझमा पुग्यो, सबै मान्छेहरू हलमा आउने वातावरण भयो भने चाहिँ हाम्रो मुभीले राम्रो गर्छ. किनकि मुभीमा सबै चिजहरू राम्रो छ र हामीले टाइमिङ राम्रो हेरेका छौँ एस्ट्रोलोजीको. Okay.